नमस्कार, कार्यक्रम समृद्धिको आधार स्थानीय सरकारमा हार्दिक स्वागत गर्दछु। म दीक्षा जमलागाई। विशेष गरी स्थानीय तहहरूमा भइरहेका समृद्धिका प्रयासहरूमा यो कार्यक्रम केन्द्रित रहने गर्दछ। विगत केही महिनादेखि विश्वभर कोरोना भाइरसको महामारी तीव्र रूपमा फैलिरहेको परिप्रेक्ष्यमा कोरोना भाइरसको रोकथामका लागि स्थानीय सरकारले गरिरहेका प्रयास र यसै दौरानमा भइरहेका विकासका गतिविधिहरूलाई हामीले प्रसारण गर्ने गरेका छौँ। दर्शकवृन्द, यसै क्रममा नेपालकै एउटा रमणीय जिल्लाको रूपमा प्रसिद्ध सोलुखुम्बु जिल्लाको थुलुङ दोत्कोसी गाउँपालिकाको अध्यक्ष यति बेला हामीसँग सम्पर्कमा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। अध्यक्षज्यू, स्वागत छ हजुरलाई कार्यक्रममा। धन्यवाद अध्यक्षज्यू। अहिले थुलुङ दोत्कोसी गाउँपालिकामा कोरोना भाइरसको प्रभाव कस्तो छ? विश्वभर कोभिड 19 हाम्रो पालिका पनि अछुतो छैन। विभिन्न देशबाट आउने हाम्रो मान्छेहरूको व्यवस्थापन गर्नदेखि लिएर अहिले सबै कुरा ठप्प भएको हुनाले जनताहरूलाई सबै कुराहरूको व्यवस्थापन गर्न अलि बढी मुस्किलै भइरहेको छ। पछिल्लो चोटि सङ्घीय सरकारले क्वारेन्टाइन लगायतका सबै कुराहरू व्यवस्थापन स्थानीय तहले गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यही कुराहरू व्यवस्थापन गरेर बसिरहेका छौँ। हालसम्म कतिजनाको आरडिटी अनि पिसिआर परीक्षण भयो? आरडिटी हामीले बन्दै गरिसक्यौँ, पिसिआर लगभग 200+ चाहिँ हामीले गर्यौँ। हालसम्म गाउँपालिकामा कतिजनामा कोरोना भाइरसको संक्रमण देखा परेको छ? अहिले अब विदेशबाट आउनुभएका त्यहाँ समुदाय स्केलमा हाम्रोमा कोरोना अहिले पनि छैन, हामी कोरोना फ्री नै हौ अहिलेसम्म। तर विदेशबाट आउनुभएका केही मान्छेहरूमा पिसिआर पोजिटिभ देखिएको थियो, त्यसपछि हामीले तत्काल उहाँहरूकोलाई चाहिँ हस्पिटल पठाएर अहिले उहाँहरू पनि कोरोना मुक्त भइसक्नु भएको छ, अहिले कोरोना हामीसँग छैन। अध्यक्षज्यू, अहिले गाउँपालिकामा कोरोना भाइरसको लागि चाहिने प्रविधि र स्वास्थ्य कर्मीहरूको व्यवस्था के कस्तो छ? अब फ्रन्ट लाइनर हुनुहुन्छ हाम्रो स्वास्थ्य कर्मी साथीहरू, रात दिन खटिराख्नु भएको छ। हामी जनप्रतिनिधिहरू पनि जनताको बिचमै छौँ, कतै समस्या पर्यो भने हामी त्यतै छौँ। अहिले विशेष गरी अब सरकारले चैत्रदेखि लकडाउन गरे तापनि मुभमेन्टहरू भइरहेकै छ, विशेष गरी विदेशबाट उद्धार गरेर ल्याउनु पर्ने मान्छेहरूको व्यवस्थापन स्थानीय तहले गरिरहेको छ। काठमाडौँ लगायतको विभिन्न सहरबाट आउने जाने मान्छेहरूको व्यवस्थापन गर्नु परिरहेकै छ। त्यसपछि अब बिरामीहरू विशेष गरी उहाँहरूको व्यवस्थापन हामीले गर्नु परिरहेको छ। दीर्घ रोगीहरूको औषधि व्यवस्थापनहरू गर्नुपर्ने स्थिति छ लगायतका कामहरू अब चाहिँ हामीले गरिरहेका छौँ। काठमाडौँबाट हाम्रो जनताहरू उद्धार गर्नुपर्ने अब चाहिँ सही मान्छेहरू भएका छौँ, सुरक्षित रूपमा हाम्रो पालिकाले गरेको छ, त्यसो गरेर हामी काम गरिरहेका छौँ। अब सबै चाहिँ कर्मचारीहरू विशेष गरी स्वास्थ्य कर्मी साथीहरू चाहिँ उच्च मनोबलका साथ उहाँहरू सेवामा हुनुहुन्छ, ड्युटी हुनुहुन्छ। अध्यक्षज्यू, अहिले कोरोना भाइरसको महामारी चलिरहँदा पनि तपाईँहरूले यसको विरुद्धमा गएर के कस्ता विकास निर्माणका कार्यहरू गरिराख्नु भएको छ? कोभिडलाई परास्त गर्नको लागि हामीले विशेष गरी अब बजेटको व्यवस्था पनि गरेकै छौँ। अब हामीले विभिन्न चाहिँ 9 वार्डमै चाहिँ क्वारेन्टाइन निर्माण गर्ने, आइसोलेसन सेन्टरहरू पनि 2 चाहिँ बनाउने काम गरेका छौँ। अब बाँकी कुराहरू यो स्वास्थ्य चाहिँ पहिले हो भन्ने खालको चाहिँ कुरा भएको हुनाले यसलाई पराजित गर्नको लागि प्रदेश र सङ्घ सरकारको नीति नियमहरू र त्यहाँबाट आउने परिपत्रहरू निर्देशनहरूलाई पनि फलो गरेर त्यहाँको हाम्रो अनुकूल र अरू कार्यक्रमहरू पनि हामीले ल्याउने कुरा भइहाल्यो। विशेष गरी स्वास्थ्यमा अलि बढी लगानी गर्नुपर्छ भन्ने कुराहरू पनि यो चाहिँ कोभिड-19 हामीले यो लेसन पनि लिएका छौँ र हामीले इन्फ्रास्ट्रक्चरहरूमा विशेष गरी सुविधा सम्पन्न अस्पतालहरू निर्माण गर्नको लागि हाम्रो गाउँपालिकाले लगभग 2 चाहिँ पहल गरेर अहिले हामीले चाहिँ सुविधा सम्पन्न अस्पताल 50 निर्माण गर्दैछौँ लगायतका अन्य चाहिँ क्रियाकलापहरू हामीले गरिरहेका छौँ। यस्तो बेलामा पनि यो सङ्क्रमणकालीन अवस्थामा पनि हामीले कामहरूलाई रोकेका छैनौँ, जनतालाई दिनुपर्ने सेवाहरू पनि निरन्तर दिइरहेकै छौँ। अध्यक्षज्यू, अन्त्यमा कोरोना भाइरसको महामारीसँग जुधिरहेका तपाईँका नागरिक अनि सम्पूर्ण नेपाली जनतालाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? होइन, अब मनोबल उच्च बनाएर यो रोगसँग सचेत रहेर अब जिउनु पर्नेछ। जिन्दगी जस्तोसुकै क्राइसिसमा पनि चाहिँ जिन्दगी जिउनुपर्छ तपाईँ हामी सबैले, त्यो हिसाबले सबै देशवासी र हाम्रो गाउँपालिकावासी
जनताहरूलाई म अनुरोध गर्न चाहन्छु उच्च मनोबल राख्ने तर असाध्यै सतर्कता र सचेतना अप्नाउने अब चाहिँ विभिन्न चाहिँ विज्ञहरूले डब्लुएचओले भनेका चाहिँ कुराहरूलाई सबर लागू गर्ने यही भन्न चाहन्छु। अध्यक्षज्यू आफ्नो अमूल्य समय दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुरको गाउँपालिकाको समृद्धिको अभ्यास छिटै पुरा होस् भन्ने हामी कामना गर्दछौँ। हस् धन्यवाद, नमस्कार। दर्शकबिन, यति बेला हामीसँग सोलुखुम्बु जिल्लाको थुलुङ दुधकोसी गाउँपालिकाका अध्यक्षज्यू सिधा सम्पर्कमा हुनुहुन्थ्यो। उहाँले आफ्नो गाउँपालिकामा भइरहेका कुराहरूबारे प्रश्न पारिसक्नु भएको छ। हस्त दर्शकबिन, अहिलेका लागि कार्यक्रम समृद्धिको आधार स्थानीय सरकार यति नै। हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेर्दै सब्सक्राइब, लाइक र सेयर गरिदिनु हुने नै छ। केही सल्लाह सुझाव भए कमेन्ट र हाम्रो इमेल मार्फत पठाउनुहोस्। म दीक्षा चमलागाई अहिलेका लागि बिदा हुन्छु। हस्त, नमस्कार।